आदरणीय दर्शकबिन नमस्कार, मिथिला नेपाल टेलिभिजन को यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। जहिले पनि मिथिला बहस भित्र हामी नया नया मुद्दाहरू, जो मुद्दाले राष्ट्रलाई बलियो बनाउन सकोस्, रास्ता जगाउन सकोस्, पूर्व मेचीमा बसोबास गर्ने नेपालीलाई पश्चिम महाकालीमा बसोबास गर्ने नेपालीसँग जोड्न सकोस्, त्यस्तै गरेर उत्तर को चीन को सिमानामा बसोबास गर्ने नेपालीलाई दक्षिण को भारत को सिमानामा बसोबास गर्ने नेपालीसँग जोड्ने एउटा प्रयास मिथिला बहस को यो बहस मार्फत हामी गरेका छौं। यस भित्र देशमा अहिले जुन मुद्दाहरू चलिरहेछ वर्तमानमा, चाहे त्यो कोरोना भाइरस को कारण लकडाउन ले गर्दा सृजित समस्याहरू होस्, चाहे त्यो देशमा अहिले निशान छाप परिवर्तनको लागि संविधान संशोधनमा राष्ट्र गइसकेको अवस्था छ, भइसकेको छ, निशान छाप परिवर्तन भइसकेको छ। नेपालले केही विगतमा जुन भूभाग छोडेको थियो त्यो समेटेर नक्सा ल्याइसकेको छ, तर के हामी त्यो भूभागको उपयोग गर्न सक्छौँ त? अहिले त्यहाँ भारतले आफ्नो सेना राखिरहेको अवस्था छ। यही विषयहरूमा बहस गर्नको लागि हामी विभिन्न क्षेत्र विभिन्न वर्गका व्यक्तित्वहरूलाई निम्त्याउने गरेको छौँ। यसै क्रममा आज हामी नेकपा क्रान्तिकारी पार्टी, जो वैद्यजी जसको नेतृत्व गर्नुहुन्छ, अहिलेको नेकपा जो शासनमा बस्नु भएछ, नेकपाका नेताजीहरू उहाँहरूलाई जोड दिने काम गर्ने, उहाँहरूलाई उत्पादन गर्ने, नेतृत्व विकासमा ठूलो सहयोग गरिदिने नेताको पार्टी नेकपा क्रान्तिकारी, त्यो क्रान्तिकारीसँग सम्बन्धित बुद्धिजीवी जसलाई वाम बुद्धिजीवी भन्छौँ, त्यहीबाट हामी एकजनालाई निम्ति आएका छौँ। आखिर देशलाई हाँक्ने बागडोर युवामा हुन्छ, उहाँ युवा नेता पनि हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ। उहाँ वाम बुद्धिजीवी भित्र थिङ्क ट्याङ्कको रूपमा काम गर्नुहुन्छ र देशलाई नयाँ बाटोमा लग्नको लागि विगत लामो समयदेखि सङ्घर्ष पनि गर्दै आउनुभएको छ, चाहे त्यो मधेस विद्रोहको बेला होस्, चाहे त्यो देशमा जो नेकपा तत्कालीन माओवादीले जुन क्रान्तिकारी अभियान थालेको थियो त्योसँग जोडिएर होस्, हरेक पल आन्दोलनमै भइराख्ने, अहिले पनि आन्दोलित नै हुनुहुन्छ, वैचारिक आन्दोलन उहाँ गर्नुहुन्छ। आज हामी निम्ति आएका छौँ आफ्नो स्टुडियोमा रविन्द्र मिश्रलाई। सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ, उहाँ स्वागत छ रविन्द्रजी तपाईँलाई हाम्रो स्टुडियो। थ्याङ्क यू। कस्तो चलिरहेछ राजनीतिक अहिले अवस्था देशको? त छँदैछ, तपाईँहरूको पार्टी जो संसदीय व्यवस्थालाई मानेको छैन र चुनावमा जानु भएन, के चलिरहेछ तपाईँहरूको राजनीतिक खेला बेला? अब हजुरले यो क्वेसन सोध्नुभयो, बडा राम्रो यो क्वेसन हो र हजुरलाई थाहा छ, यो देशमा थाहा छ, वैद्य जुन बेलादेखि यो आन्दोलनमा छ हामी कहिले पनि सत्तामा गएनौँ। र सबभन्दा ठुलो कुरा के हुन्छ भने, तपाईँ यो हाम्रो प्रचण्डजी राजनीतिक विचलनमा पर्नुभयो, म तपाईँ मार्फत तपाईँको मिडिया मार्फत आम जनता मार्फत उहाँलाई पनि यो कुरा सोध्न चाहन्छु भने, क्रान्तिकारी माओको सिद्धान्त मान्ने माओवादीहरू सत्ताको लागि लडेको होइन, उहाँ आफ्नो पार्टीको अध्यक्षको लागि लडेको होइन, उहाँले एउटा के भन्छ भने राष्ट्र र जनताको हकितको लागि लडेको र संसदीय व्यवस्था त हामी सुरुबाट नै इन्कार गरेको, संसदीय व्यवस्था राख्दाखेरि यो परिस्थिति भएको हो भनेर, संसदीय व्यवस्था राम्रो होइन हाम्रो सुरुदेखि नै मुद्दा थियो र उहाँहरूले यो मुद्दालाई ओझेलमा पारेर संसदीय व्यवस्थामा फस्नुभयो, माओवादीको नाममा उहाँले संसदीय व्यवस्थामा फस्नुभयो, त्यही कारण कि वैद्य कहिले पनि संसदीय व्यवस्थामा जानु भएन। अर्थात् हामी भन्न सक्छौँ जनयुद्ध जुन गराइयो, जुन मोटिभको लागि, जुन लक्ष्यको लागि जनतालाई जो हक अधिकार, सुखी नेपाली समृद्ध नेपालको जुन सपना लिएर जनयुद्ध थालिएको थियो, त्यो जनयुद्ध विश्राम भइसकेको हो भन्न मिल्छ? विश्राम भएको होइन, कदापि यसलाई नबुझ्नुहोस् विश्राम भएको हो। यो के हुन्छ भने, आन्दोलन विभिन्न घुम्ती विभिन्न उतार चढाव भएर आउने हो, विभिन्न अहिले हामी ओह्रालो लागेको हो,
पक्कै अलिकति हामी के भन्छ भने यसलाई के शब्दमा भन्नुस् भन्ने यो आन्दोलन समाप्त भएको होइन आन्दोलन अलिकति यसलाई हामी बिउ जोगाएर अनि कालमा बिउ जोगाउने भन्छ नि हामीले यसलाई बढाइरहेका छौँ र यो वर्षा आन्दोलन हुन्छ अहिले पनि हेर्नु जनता आन्दोलनमा आइराखेको छ अब जनताले थाहा पाइराख्नु भएको छ कि यो प्रक्रिया जुन हो यो गलत हो र गलत प्रक्रियाबाट उहाँहरू सत्ताको लुलुप्ताको लागि सत्ताको लागि जहिले पनि यो प्रक्रियाहरू उहाँले गर्नुभएको छ कहीँ कहीँ राजनीतिक वृत्तमा चर्चाको विषय अहिले बनेको छ कि नेकपा अहिलेको नेकपा विगतको माओवादी तीन ठाउँमा आफै कब्जा गर्ने प्रयास अन्तर्गत त्यो सरकार होस् सदन होस् सडक होस् या चौथो ठाउँ हामी जङ्गल पनि भन्न सक्छौँ कि अर्को उसको विरोध गरेर कोही जङ्गल पस्न नसकोस् भनेर केही आफ्ना साथीहरूलाई चाहे त्यो हाम्रो वैद्यजीको कुरा गरौँ या तपाईँहरूको जो नेता आदरणीय नेताजी हुनुहुन्छ उहाँको कुरा गरौँ या हामी अर्को नेताजी जो अहिले भूमिगत अवस्थामै हुनुहुन्छ विप्लव समूहका उहाँकै कुरा गरौँ या अरू पनि जो भूमिगत समूहहरू छ तिनीहरूको कुरा गरौँ त्यो त्यस्तै गरेर सदनभित्र र सरकारभित्र आफै प्रचण्डजी सहभागी हुनुहुन्छ उता बाबुरामजीलाई मधेस केन्द्रित दलतिर पठाउनु भएछ त्यो यो पुरा राष्ट्र कब्जा गर्ने खेलको ग्रान्ड डिजाइन हो कि खोइ यो त अब जनताले बुझिराखेको छ राष्ट्र कब्जा गर्ने ग्रान्ड डिजाइन होइन के हो भने राष्ट्रलाई बर्बाद गर्ने ग्रान्ड डिजाइन हो अब हजुरले क्वेशन सोध्नु भयो बाबुरामजी कहिलेको मधेसवादी जवाब दिनुहोस् तपाईँले इतिहास हेर्नुहोस् त्यही बाबुरामजी प्रधानमन्त्री भएको बेलामा सबभन्दा बढी मधेसवादी पार्टीको सभासद मन्त्रालयमा बसेको हो मन्त्री पदमा बसेको हो र तपाईँ स्टुडियोको मान्छेहरू हुनुहुन्छ तपाईँहरूलाई इतिहास पत्ता लगाउन सक्नुहुन्छ बाबुरामजीले त्यो बेला भन्नुभएको सबभन्दा बढी भ्रष्टाचार गर्ने मधेसवादी मन्त्रीहरू छ र सबभन्दा बढी भ्रष्टाचार भएको थियो त्यो बेलामा र त्यो बेलामा अब मधेसवादीहरूले भन्छ मेरो मुद्दै भएन मधेसको नाउँमा यो खोल ओढेर मधेसवादीको सबभन्दा बढी भ्रष्टाचार गरेको यही मधेसवादी पार्टीहरू बाबुरामलाई आरोप लगाउनु भएको छ र आज त्यही बाबुरामलाई कुन हैसियतमा कुन विचारमा उहाँले आफ्नो पार्टीको नेता मान्नु भएको छ त उहाँले त यो मधेस आन्दोलनलाई पनि मधेसवादीहरूले बेचिदिएको छ मधेसकै मुद्दातिर आए म दोस्रो संविधान सभाले संविधान घोषणा गर्दा तपाईँहरूको पनि विमति थियो अहिले त्यो दिनलाई तपाईँहरू पनि कालो दिन नै मान्नुहुन्छ यो संविधान राम्रो संविधान भएन संसदीय व्यवस्था हाम्रो स्वीकार छैन हामी निर्वाचनमा जाँदैन भन्ने कुरा तपाईँहरू गरिराख्नु भएको र त्यही बेला मधेसवादी दल पनि संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउन सुरु गरेको र यो संविधानमा हाम्रो हस्ताक्षर छैन है भनिराख्दा पनि उनीहरू त्यो संसदीय व्यवस्थाभित्र निर्वाचित भएर सरकारसम्म पुगे सदनमा अहिले पनि छन् सरकार छोडे पनि मधेस केन्द्रित दल भनौँ उहाँहरू उपेन्द्रजी चाहे महन्तजी उहाँहरू संविधान संशोधनको जुन मुद्दाहरूको कुरा गर्नुहुन्छ यो के छ कस्तो जायज नाजायज कस्तो तपाईँहरू व्याख्या गर्नु होइन यो कुरा के हो भन्ने सबभन्दा पहिला तपाईँ यो बुझ्नुहोस् तपाईँले यसलाई यसरी बुझिदिनुहोस् कि मधेस ठिक छ मधेसवादी पनि ठिक छ जनता ठिक छ तर हाम्रो नेताजीहरू मधेसको नाउँमा ठगिराख्नु भएको छ मधेसवादीको खोल ओढेर उहाँले पहिला म यहाँबाट सुरु गरौँ कि उहाँले भन्नुहुन्छ कि मधेसवादी मधेसको पार्टीमा बस्ने मात्र मधेसवादी हो कङ्ग्रेस एमालेमा बस्ने मधेसवादी होइन र मधेसवादी भन्यो के हुन्छ उहाँहरूलाई डेफिनेसन थाहा छ मधेसवादी त एउटा अमेरिकाको अफ्रिकाको चाइनाको इन्डियाको मान्छे पनि हुनसक्छ जो मधेसको हकहितको कुरा गर्ने त्यहाँबाट पहिला कुरालाई बुझिदिनु पऱ्यो अनि क्वेसन तपाईँको क्लियर हुन्छ त उहाँले सबैलाई भन्नुहुन्छ उहाँको जो विचारसँग उहाँको पार्टीमा बस्नु भएन त्यो भइहाल्यो पहाडवादी र उहाँको पार्टीमा बसेर मधेसलाई लुट्नुभयो भइहाल्यो मधेसवादी अब तपाईँहरू यो बुझ्नुहोस् म आम जनताले यो बुझ्नु पर्यो आम जनतालाई अलिकति यो बुझाइदिनु पर्यो हामीले बुझाउन खोजेका छौँ कि उहाँले संविधान मान्नु भएन बडा राम्रो कुरा हो उहाँको हकितको कुरा थिएन संविधानमा उहाँले नमान्नु उहाँको जायज कुरा हो
र उहाँलाई हिम्मत हुनु पर्थ्यो नि वैद्य जस्तो. वैद्यलाई त कहिले चुनाव मानेन, त चुनावमा त गएन, चुनाव बहिष्कार गर्यो. उहाँले एक मधेस एक प्रदेशको सबभन्दा मधेसवादीको हामी पनि त्यसमा सक्रिय रूपमा जनमधेसवादी विगतमा मधेसवादमा पनि ठुलो मधेस केन्द्रित दलहरूमा तपाईँ संलग्न हुनुहुन्थ्यो. यो मधेसको मुद्दा उठिरहेको छ, सबभन्दा क्रान्तिकारी रूपमा उठाएको मधेस. यो काठमाडौँमा पनि बोल्न सक्ने हैसियत, देशभरि यो पहिचान गराउने र बोल्न सक्ने हैसियत बनाएको हाम्रो नेकपा माओवादीले हो. ताप र प्रकाश दिएको जनतालाई आन्दोलनको कसरी गर्ने, आफ्नो आवाज कसरी बोल्ड रूपमा उठाउन सक्ने भन्ने र कसरी राख्न सक्ने भनेर त्यो पहिचान दिलाएको हामी हो मध्ये माओवादी. र उहाँले पछि यो आन्दोलनलाई उहाँले लिनुभयो. होइन, कुरा हाम्रो के थियो भन्ने, उहाँले संविधान बहिष्कारको हामी अलिकति प्रसङ्गमा जाउँ त, संविधान उहाँलाई वैध जसरी बहिष्कार गर्नुभयो र बहिष्कार गरेर उहाँले भागमा लिनु भएन नि, त उहाँले त्यो क्यापेसिटी त्यो हिम्मत देखाउनु भएन जनतामा. मधेसवादी पार्टीहरूले के गर्नुभयो भने आन्दोलन गर्नुभयो र 20 जिल्ला हाम्रो एक मधेस एक प्रदेश, तपाईँ त्यहाँबाट अलिकति बुझिदिनु पर्यो, अलिक क्लियर हुन्छ जनतालाई पनि. एक मधेस एक प्रदेश भनेको 20 जिल्लालाई उहाँले प्लस दुईको थियो माग. गर्दा गर्दा उहाँले कहाँ आउनुभयो भने 8 जिल्लामा आउनुभयो. 20 जिल्लाको जन 12 जिल्लाको जनतालाई उहाँले यो संविधान जस्तो महापर्वमा भाग पनि लिन दिनु भएन. त्यो जनताहरू त अर्को पार्टीमा गयो. उहाँले कति मधेससँग घात गर्नुभएको छ यो इतिहासले उहाँ यो कुरा राख्ने हो हिसाब किताब, र इतिहासले पक्कै उहाँहरूले मूल्याङ्कन गरिराखेको छ. अब आयो 8 जिल्लामा. 8 जिल्लामा उहाँले चुनाव लडेर उहाँले लिनुभयो र सब तपाईँले संविधानको कुरा गर्नुभयो. 8 जिल्लामा चुनाव लड्दाखेरि उहाँले संविधान मान्नु भएको छैन नि. संविधान त मधेसको हक हितमा छैन. जब मधेसको हक हितमा संविधान छैन त संविधानमा उहाँले त विचार राख्नु पर्थ्यो कि मेरो संविधानप्रति विमति हो. तर उहाँले संविधान नै मान्नु भएको छैन, ब्ल्याक डे मनाउनु भएको हो. र त्यही संविधानको तहत मेरो क्वेसन हो, आम मधेसीको क्वेसन हो, उहाँले संविधान कुन उहाँले जुन चुनाव लड्नुभयो कुन संविधानको तहत संविधान मान्नुभयो कि मान्नु भएन? मानियो नि उहाँले संविधान अलिकति. मैले यसमा राखेँ जिज्ञासा थपेँ मैले, उपेन्द्र यादवजी या महन ठाकुरजी, यो राष्ट्रको संविधान हामी पूर्ण रूपले मान्दैन भन्नुभएको थिएन तत्कालीन अवस्थामा? यो संविधान हाम्रो विरोधमा हो, हामी मान्दैनौँ भनेर त हाम्रो बाहिर छिमेकी देशबाट पनि मान्छे आएर त संविधानको गरेकै हो, नाकाबन्दी भएको यो सबैले थाहा छ. र पूर्ण रूपमा उहाँले संविधान जब आंशिक रूपमा हो भने उहाँले भन्नु पर्थ्यो कि मेरो रिजर्भेसन हो, म संविधान किन जलाउनु पर्यो त? उहाँले त यो मधेसीको संविधान होइन भने जलाउनु भएको छ. तर जलाएपछि त्यही संविधानलाई टेकेर उहाँले चुनावमा जानुभयो. सबैभन्दा ठुलो गल्ती मधेसको लागि धोका त्यहाँबाट भएको छ. अर्को कुरा, यो संविधान मान्दैन भने अहिले पनि ब्ल्याक डे लास्ट इयर पनि मनाउनु भयो. हरेक साल उहाँले संविधान दिवसको दिनमा ब्ल्याक डे मनाउनुहुन्छ. र त्यही संविधानमा टेकेर उहाँ संसदमा बस्नु भएको छ, त्यही संविधानलाई टेकेर उहाँले भत्ता खाइराख्नु भएको छ, आम जनतालाई उहाँले मार्न लगाउनु भएको छ, आम जनताको के भएको छ भने आहुति भएको छ, आम जनता शहीद गराउनु भएको छ. 50 लाख रुपियाँमा तिम्रो टाउको मूल्य तोकेर राजेन्द्र महतोजीले संविधानको विरोधमा आन्दोलन गराउनु भयो. त्यही संविधानको मा टेकेर उहाँले तलब भत्ता सुविधा खाइराख्नु भएको छ. यो दोहोरो चरित्र भयो कि भएन मधेसवादीको नाउँमा? जसरी वैध कुरा गर्नुभयो, वैधले त संविधानले मानेन, त संविधानभित्र त गएन, संसदमा त गएन, चुनावमा त गएन, चुनाव बहिष्कार गर्नु पर्थ्यो नि. अनि त्यसपछि मधेसको अर्कै मुद्दा, त्यसमा मैले जान्ने प्रयास गरेँ, मधेसी जनअधिकार फोरम तत्कालीन अवस्थामा या तमलोपा तत्कालीन अवस्थाको या सद्भावना तत्कालीन अवस्थामा जुन थियो, यिनीहरूको माग समानुपातिक प्रतिनिधित्वको थियो. हरेक ठाउँमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ. अनि त्यो त तपाईँहरूभन्दा केही कुरामा फरक, सङ्घीयता हामीले जोगाइदियो यो राष्ट्रलाई उहाँहरू भन्नुहुन्छ. माओवादीले 12 बुँदे सहमति गर्दाखेरि तपाईँहरू पनि त्यति बेला सहभागी, यो दल जुन छ जससँग तपाईँ सम्बन्धित हुनुहुन्छ, त्यो पनि त भोज त खाए के हो नि, दिल्ली भोज. अनि त्यसपछि के यस्तो बिग्रियो कि मधेसवादी दल गलत भइहाल्यो अथवा मधेस केन्द्रित दल गलत हो भन्ने कुरा तपाईँहरू गर्न लाग्नु भएछ? हामीले मधेस केन्द्रित दल गलत हो भनेर कहिले पनि भनेनौँ. उहाँहरूले यो कुरा व्याख्या गर्नुभयो र तपाईँ यो कुरा बुझ्नुहोस्, अब तपाईँले यो म तपाईँ मार्फत सोध्न चाहन्छु, महन्त ठाकुरजी कहिलेदेखि मधेसवादी? उहाँको जन्म केमा भएको छ? कङ्ग्रेसमा. उहाँको पुरै जवानी जीवन केमा बितेको छ? कङ्ग्रेसमा. जब मधेस उहाँले मधेसको आन्दोलन गर्नुभएको छ र उहाँ जब स्वस्फूर्त जनताले आन्दोलन गरेर शहीद भइसकेपछि
त्यसपछि उहाँले जानुभयो त्यसमा आफ्नो पनि जब उहाँको पहिचान गुमिरहेको थियो कङ्ग्रेसमा, जब उहाँको कुराहरू कङ्ग्रेसले मान्न छोडेको थियो, त्यो बेलामा हामीले उहाँलाई साथ दिएको पनि हो र उहाँले अनुभव मधेसमा मधेसी जनताले उहाँलाई साथ दियो। तर मधेसी जनतालाई यो इतिहासले बताउनेछ मधेसी जनतालाई उहाँहरूले धोका दिएको छ, किनभने यो हामी मधेस महान ठाकुरभन्दा पहिलादेखिको मधेसको आन्दोलनमा लड्ने मान्छे हो। जुन बेलामा हामी चाहिँ यो मुद्दा लिएर जान्थ्यौँ उहाँ कहाँ कङ्ग्रेसमा भएर उहाँले गजेन्द्र बाबुले मान्नु भएको छ उहाँको पार्टीमा। अहिले तपाईँ पत्ता लगाउनुहोस् त्यहाँ गजेन्द्रवादी सिद्धान्त छ, गजेन्द्रबाबुको मूर्ति त हुनुपर्ने हो नि। संविधानको बारेमा कसले हो सबभन्दा पहिला लडेको, मधेसको आन्दोलन कसले उठाएको उहाँभन्दा पहिला? त्यो कम्तीमा आफ्नो सिनियर लिडरको विचार र विमर्शले पनि उहाँको पार्टी अफिसमा गएर उहाँसँग विचार गर्नु सोध्नुहोस् त, कहिले पनि गजेन्द्रबाबुको विचार सिद्धान्तले मान्नु भएको छ? त्यही गजेन्द्रबाबुले उहाँ हराउने मान्छे होइन उहाँ आफ्नो क्षेत्रबाट, उहाँ त्यो बेला मधेसबाबु अलिकति यसलाई यसरी हामी लिन सक्छौँ कि त्यति बेलासम्म महन ठाकुरजी मधेसको मुद्दा उत्थान गर्ने अवस्थामा हुनुहुन्थेन, र जब अवस्था आयो किनभने विगतमा गजेन्द्रनारायण सिंह जुन सङ्घर्ष गरिराख्नु भएको थियो त्यसमा सहभागिता थिएन जनताको, अहिले पनि उहाँहरू दोष लगाउनुहुन्छ महन ठाकुरजीहरू, हामीलाई मधेसमा 3% मत मात्रै आउँछ। उपेनजी त्यही कुरा भन्नुहुन्छ पटक पटक, मत लिने बेला कङ्ग्रेस एमाले माओवादी, अनि जब अधिकार माग्ने कुरा आउँछ अनि हामीसँग माग्न आउँछ। जनताले मधेसको आन्दोलन गरेको हो नि, कुनै महन्त बाबुको पार्टीले अथवा उपेन्द्रजीको पार्टीले मात्र आन्दोलन गरेको हो र? मधेसको आन्दोलनको निड थियो, जनताको आफ्नो अधिकारको निड थियो, त्यो हिसाबले जनताले आन्दोलन गर्यो मधेसमा, आन्दोलन भयो। बरु सिनियर त हो राजेन्द्रजी, राजेन्द्र महतोजी पहिलादेखि लाग्नु भएको, अनिल झा पहिलादेखि लाग्नु भएको, र महन्त बाबुभन्दा पहिला त उपेन्द्रजीले लाग्नु भएको। अलिकति तपाईँ चाहिँ यो कुरा हेर्नुहोस्, मधेसको नाउँमा विजय कुमार गसदार पनि जानुभयो नेता बन्न। विजय कुमार गसदार त्यो बेलामा पनि हामी भनेका थियौँ यो गलत हो, यो पारवादी सोचको मान्छे हो, यो मधेसलाई बेच्छ, र उहाँले त्यही मधेस माओवादी महन्त बाबुलाई भनेर महन ठाकुरजीलाई भनेर कि म त नेतृत्व गर्छु, म ऊ नेता गर्छु, र उहाँले भन्नुभएको थियो म आफ्नो जीवनको 40 वर्षको सपना पुरा गरेको छु गृहमन्त्री बन्नुको। र तपाईँले इतिहास हेर्नुहोस्, एउटा प्राइम मिनिस्टर छोडेर हरेक मन्त्रालय उहाँहरूको पार्टीबाट बनेको छ। तपाईँ इतिहास पत्ता लगाउनुहोस्, 70 भन्दा एभव सभासद थियो संसदमा, इतिहास छ यो, मैले बोल्दैन इतिहासले बोलिरहेको छ। र म तपाईँ मार्फत मधेसवादी जनताहरूलाई सोध्न चाहन्छु, एजुकेसनमा के प्लानिङ भयो अहिलेसम्म मधेसमा? एजुकेसन मिनिस्ट्री सबभन्दा बढी मधेसवादीको कोल्टोमा परेको छ 62-63 आन्दोलनपछि। सडक विभाग, भौतिक योजना मन्त्रालय सबभन्दा बढी मधेसवादीको पार्टीमा परेको छ। धेरै मधेसवादीको ठुल्ठुलो नेताहरू त्यहाँ थियो, राजेन्द्र महतोजी आफै पनि बन्नुभएको हो। तर सडकको हालत के छ मधेसमा? सडकको विकास के छ? अहिलेसम्म तपाईँको रोड बनेको छैन, अहिले बरु एमाले त्यो योजनालाई हुलाकी राजमार्ग बनाएको छ कुरा। अर्थात् रविनजी, यसो हामी भन्न सक्छौँ कि मधेस केन्द्रित दलका नेतृत्व वर्ग अलिकति जति चलाखो हुनु पर्थ्यो, जति अलिकति सङ्घर्षशील हुनु पर्थ्यो, जुझारु हुनु पर्थ्यो, त्यति नेतृत्व जुझारु भएन। तर त्यहाँका अरू नेताहरू या त्यहाँका कार्यकर्ताहरू सबल छन्, सक्षम छन् र सङ्घर्ष गर्न चाहन्छन् भन्न चाहनुभयो हो। तपाईँ यसरी बुझ्नुहोस् कि मधेसवादी यो अहिलेको जुन कथित मधेसवादी छ, मैले कथित भन्छु, उहाँ आफ्नो नाउँमा कथित मधेसवादी छ, यहाँहरूलाई जनताले हेरिसक्नुभयो, यहाँहरू फेल भइसक्नुभयो, उहाँहरूले मुद्दालाई एक मधेस एक प्रदेश आजसम्म भन्नुहोस् तपाईँले एउटा पनि मधेसको मुद्दा उहाँले इस्टाब्लिस गर्न सक्नु भएको छ सरकारसँग? कुन मुद्दा उहाँले स्टेटस गर्नु सक्छ? अलि यसमा मैले अलिकति थपे, दुई नम्बर प्रदेशमा उहाँहरूको गुनासो भर्खर उहाँले संसदभित्र पनि त्यो राख्नुभएको, मधेसीले मात्र यो देशमा अब आन्दोलन गरेर सफल हुनेवाला छैन, किनभने अधिकारबाट विहीनता मधेसी मात्रै छैन, यो राष्ट्रमा अधिकारविहीन आदिवासी जनजाति दलित महिला यी सबै छन्, सबै छ, यो सबै एकजुट नभइकन हामी सङ्घर्ष गर्न सक्दैन। अब मधेस केन्द्रित दल, यो त सर सत्तामा पहाड अलिकति सर पहाडमा हिमालमा सबै ठाउँमा जोड्नु पर्छ, र पार्टी विस्तारको क्रम एउटा युनिफिकेसन अन्तर्गत डाक्टर बाबुराम भट्टराईलाई ल्याइएको
र अब यो राष्ट्रपार्टीको स्वरूप हामी दिएछौँ, हामी राष्ट्रपार्टी भयौँ, उहाँहरू भन्नुहुन्छ के भन्नुहुन्छ? तपाईँ चाहिँ यसमा बडा राम्रो प्रसङ्ग उठाउनु भयो, म यही कुरालाई जोड्न खोजेको थिएँ। उहाँले मधेसको आवरणलाई त बेचिदिनु भयो। अब अहिले अब तपाईँ हेर्नुहोस् यो सारमा, उहाँ चाहिँ रूप सारमा र रूपमा फरक हो। सारमा उहाँले के भन्नुहुन्छ, रूपमा उहाँले के गर्नुहुन्छ? उहाँले भन्नुभयो एक मधेस एक प्रदेश, कङ्ग्रेसको देउपा लिडर हो, एमालेको ओलीजी लिडर होस् अथवा झनाथ खनाल पहाडी लिडर होस्, त्यो भएन। सबै मधेसवादी पार्टी छोड्नुपर्छ, यहाँ मधेसमा पार्टी बनाउनुपर्छ। हरेक मधेसवादी त्यो अरू पार्टीमा भएको मान्छेहरू घर जलाउन जान्थ्यो, घर भत्काउन जान्थ्यो, मेरो पनि घर जलाउन गएको हो, होइन, म पनि लडेको मान्छे हो। तर त्यही अब म सोध्न चाहन्छु कि उहाँहरूको नेता बाबुराम भट्टराईले उहाँलाई अध्यक्ष मान्ने कि नमान्ने, पहाडी उहाँको अध्यक्ष भयो कि भएन? मधेसवासी जनताको, मधेसको जनताको लिडरसिप बाबुराम भट्टराई, बाबुराम भट्टराई कहिलेको मधेसवादी? उहाँलाई 17,000 मान्छेको रगतको बलिदानी गराउनु भएको, जनयुद्ध सङ्घर्ष गरेको हामीसँग उहाँ कहिलेको मधेसवादी? मधेसवादी जनताले सोच्नुपर्ने हो। र अहिले तपाईँ हेर्नुभयो 51 जुन सदस्य हो, 51 तपाईँको 25 र 26 बटवारा हो नि। 25 उपेन्द्रजीको भागमा, मधेसको भागमा कतिजना छ? 6, 19 मेम्बर हो पहाडीको भागमा, र 2 राज्यपालमा पहाडीको भागमा हो, र 24 यता हो। अब राजेन्द्र राई कहिलेको मधेसवादी, कहिलेको मधेसवादी? यो सबै मधेसी जनताको उहाँले मुद्दाहरूलाई, यथार्थ मधेसको परिश्रम आन्दोलन र त्यो शहीदको सपनालाई बेचिदिनु भएको छ, र उहाँलाई इतिहासले कहिले पनि छोड्ने छैन। त्यो उहाँहरू एउटा सङ्घर्षको चरणमा हामी छौँ, एक चरण पार गरियौँ, मधेसको इस्यु अलिकति अगाडि आयो, तर अरू पनि इस्युहरू सबै जोडियो भन्ने मात्र यो राष्ट्रले निकास पाउँछ भन्ने कुरा गर्नु। यो कुरा पहिला उहाँहरूलाई बुझिनथ्यो, उहाँहरूले के इमेच्योर्ड, उहाँ यतिका वर्ष राजनीति गरेको मान्छेहरू के? यही कारणले त माओवादीको तपाईँको प्रचण्डजीको विलय भयो नि, हालत यो भयो, भोलि उहाँहरूको पनि विलय भयो नि। यो त उहाँहरूलाई राजनीति विचलन हो नि, राजनीति विलय त हो नि, उहाँहरूलाई यो कुरा पहिल्यै थाहा हुँदैन। राजनीति गर्नु उहाँ कसैको सारामा राजनीति गर्नुहुन्छ कि जनताको लागि राजनीति गर्नु? उहाँहरूको नेतृत्व जे होला, तर मुद्दा कस्तो छ? मधेसको मुद्दा जायज हो नाजायज हो तपाईँको पार्टीले? मुद्दा त जहिले पनि जायज हुन्छ नि, मुद्दा कहिले पनि नाजायज हुन्छ? मुद्दा त उहाँभन्दा बढी मधेसको लागि त हामी लडिरहेको छौँ। अहिले भर्खर मधेसको मुद्दा हामीले माओवादीले ल्याएको सबभन्दा बढी तीव्र रूपमा नि, अहिले भर्खरै लिएर भर्खरै संविधान संशोधन भएको छ निशान छापको। यो मुद्दामा अलिक सरिता गिरीजी मुछिनु भएछ, उहाँ अलिकति फरक मतको साथ एउटा प्रस्ताव दर्ता गर्नुभएको थियो, के छ यो सम्बन्धमा तपाईँहरूको अलिकति विश्लेषण गर्नु पर्यो भने कसरी गर्नु? अब यो विश्लेषणलाई म कसरी गरौँ भन्ने, अब यो कुराको विश्लेषण पार्टीले हाम्रो गरिसकेको छ, जनताले हेरिराख्नु भएको छ, तपाईँहरू पनि हेरिराख्नु भएको छ। अब उहाँको पार्टीले त्यहाँ सपोर्ट गर्ने, अब मधेसवादी पार्टीको त यो आन्दोलन पनि उहाँले भन्नुहुन्थ्यो यो त मेरो जमिनै होइन, चुरेभन्दा उता त पहाडको जमिन हो, नाकाबन्दी पनि भएकै हो भने त यसको लागि मधेसवादीले कसरी रातारात अब राष्ट्रवादी बन्नुभयो? ठुलो धेरै खुसीको कुरा हो, थाहै छ। अरू यो कुराहरू कसरी आएको छ आयातमा थाहै छ, र सरिता गिरीमाथि उहाँले कारवाही गर्छु भन्नुभएको छ, कारवाही गर्नु पऱ्यो नि, होइन? अब सरिता गिरीले कहाँ कुन हैसियतमा बोल्नु भएको छ त उहाँको पार्टीको एउटा मेम्बरले म मान्दैन बोल्ने, र पार्टीले चाहिँ भोट दिने, यो त पार्टी, यो त अब उहाँहरूको कुरा हो। यसमा हामीले धेरै डिबेट, हाम्रो मुद्दा हो कि मधेसको कुरा जुन हो, झा सर, मधेसको मुद्दा उहाँहरूले बेच्नु भएको छ, मधेस आन्दोलनलाई उहाँहरूले बर्बाद गर्नुभएको। यो विगत लामो समयदेखि मधेसी जनता, मधेसी कुरा तपाईँ मार्फत मधेसी जनतालाई हामीले यो सन्देश दिन खोजेको हो कि राम्रो युवा, क्रान्तिकारी मधेसी युवा चाहियो, मधेसी नेता चाहियो, जसले यथार्थमा मधेसीको आन्दोलनलाई बुझ्नुहुन्छ। अब तपाईँ भन्नुहुन्छ सर यो मधेसवाद हो कि परिवारवाद हो? अनिल झा आफै सभासदमा लड्ने, उहाँको श्रीमती के मधेसमा अरू सहित भएको मान्छेको परिवारहरू छैन र उहाँहरूलाई दिनु पर्दैन र? उहाँको चाहिँ श्रीमती चाहिँ प्रतिनिधि सभामा आउने, पहिलाको विगतमा तपाईँको मधेसको चुनाव हुँदाखेरि हिस्ट्री हेर्नुहोस् त, राजेन्द्र महतो चाहिँ आफू लड्ने, हारेपछि उहाँको श्रीमती, उहाँको श्रीमतीको मधेसमा कति योगदान छ, के हो योगदान दिनुभएको?
यो इतिहास मधेसले के बिर्सेको छ र बलिदान दिने अरूले मधेसको नाउँमा सभासद कसलाई चाहियो परिवारवाद यो मधेसवाद हो कि परिवारवाद हो जनताले यो पनि हेर्नु पर्यो यो मुद्दा पनि ल्याउनु पर्यो प्रबल रूपमा आइराखेको छ मधेसी जनताले सबै हिसाब किताब लिने हो यो अलिकति यो कुराबाट अलि हामी मुद्दा अहिलेको जुन वर्तमान मुद्दा त्यो हट न्युजको रूपमा जुन आइरहेको छ त्यतातिर केन्द्रित गरे मधेसवादी दलका नेतृत्वहरू परिवारवादी भए जनतामा यो मेसेज छ तपाईँले भन्नुभयो र यो कुरा मैले भनेको होइन यो आम जनताले रेकर्ड हो सभासद मैले बनाइदिएको हो र सभासद बनेको रेकर्ड हो नि अब तपाईँ राजेन्द्र महतोको परिवारको योगदान मधेसको आन्दोलनमा के छ र उहाँ चाहिँ घरमा बस्ने र सभासद बसी बसी बनिहाल्ने यही हो मधेसवाद उहाँले एउटा राम्रो कुनै र अर्को कुरा मधेसको इकोनोमिक्स कस्तो हुनुपर्छ मधेसको उहाँले भन्नुभएको थियो एजुकेसन उहाँले सबभन्दा मधेस आन्दोलन उठाएर हामी पनि त्यसमा लडेको मान्छे हो मधेसको आफ्नो सेना हुन्छ आफ्नो प्रहरी हुन्छ भन्नु पर्यो भने के मधेसका नेतृत्वहरू राजनीतिलाई व्यवसायको रूपमा लिँदै यो राजनीतिलाई उहाँले आफ्नो व्यवसाय राजनीति कहिले व्यवसाय हुन्छ र उहाँले त सबै तलब सुविधा भत्ता जनतालाई दिनुपर्ने थियो र उहाँले भन्नुभयो कुन शपथ खानुभएको छ कि पहाडीले हाम्रो अधिकार दिएन लुट्यो हाम्रो मधेसलाई त्यो हिसाबले हामी मधेसलाई विकास गर्नको लागि मधेसको अधिकारको लागि आएका छौँ त पहाडी आज तपाईँको जति भ्रष्टाचार भइरहेको छ एजुकेसन कोलेप्स मधेसको भइसकेको छ एकचोटि मधेसवादी पार्टीले मधेसको एजुकेसनको बारेमा बोलेको छ बोलेको छैन एजुकेसन कोलेप्स भइसकेको इकोनोमिक्सको बारेमा कहिले पनि बोल्दैन कहिले पनि मधेसको थिङ्क ट्याङ्कलाई बोल्न दिएन भन्नुहुन्छ उहाँहरू यो राष्ट्र अहिले जुन नक्साको कुरा आएछ यसैमा अलिकति थपे राष्ट्रको नक्सा संविधान घोषणा गर्दा एउटा नक्सा अलिकति यसमा मैले जोड्न चाहे तपाईँकै प्रश्नमा नक्सा एउटा पास गर्छ त्यो संविधानमा मधेसवादी दलको सहमति छैन विपक्षमा थिए फेरि अर्को निशान छाप परिवर्तन गरिन्छ अब योतिर हामी केन्द्रित भयौँ अलिकति जिज्ञासा जनजिज्ञासा जनता यस विषयमा हाम्रा दर्शक तपाईँसँग जान्न चाहन्छन् तपाईँको पार्टीको धारणा तपाईँको धारणा व्यक्तिगत पनि होला र एउटा आम नेपालीको धारणा के हुनुपर्ने हो हाम्रो गुमिसकेको भूभाग हामी निशान छाप नक्साभित्र राख्यौँ अब के त्यो भूभाग ल्याउने प्रयत्न गर्नुपर्छ कि पर्दैन म यो कुरामा जाउँला यसो छुट्टै हामी बहस पनि गरौँला म यसलाई अलिकति डिटेल पारौँला होइन यसमा म प्रकाश पारौँला तर सबभन्दा पहिला म एउटा कुरा तपाईँले भनिदिउँ तपाईँ मार्फत अब अहिले यो डिस्कसनको विषय ल्याउनु भएको हुनाले मधेसवादी पार्टी भन्नुहुन्छ कि म सत्तामा गएपछि म मन्त्री बनेपछि प्रधानमन्त्री पद्धतिमा मेरो कुरै सुनिँदैन मेरो कुरै मानिँदैन त म तपाईँ मार्फत भन्न चाहन्छु जनतालाई अवेरनेस यो कुरा बुझ्नु पर्यो जब तपाईँको कुरा मान्दैन मधेसवादी पार्टी सत्तामा भएको बेलामा प्रधानमन्त्रीले त तपाईँले जनतालाई देखाउनु पर्थ्यो किन म यो पदमा बस्दिनँ राजीनामा दिनु पर्थ्यो नि कुरु यतिका मधेसवादी तपाईँको पार्टीको मान्छेहरूले मन्त्री बनेको छ तपाईँ इतिहास खेलाउनुहोस् उहाँ आफ्नो मन्त्रालयमा कतिजना मधेसको मान्छेहरूलाई ल्याएर सिटमा बसाउनु भएको छ पैसा लिएर त्यही पहाडवादी पार्टीका मान्छेहरूलाई उहाँले विभिन्न जिएमदेखि लिएर विभिन्न पदीय कति उहाँ एजुकेसनमा जाँदाखेरि कतिजना मधेसको मान्छेलाई एजुकेसनमा कन्ट्रोलरदेखि कतिजनामा बनाएको हो र कतिजनालाई परीक्षामा समाहित उहाँले गर्नुभएको छ त्यही पहाडवादीको मान्छेलाई पैसा लिएर मसँग त प्रुफहरू छ अनिल झा उद्योग मन्त्री बनेको बेलामा कतिजनालाई उहाँले उद्योगमा कतिजना मधेसको जिएम बनाउनु भएको छ इतिहास तपाईँ पल्टाएर हेर्नुहोस् त्यही मन्त्रालयमा कोही मधेसीलाई बनाएन अरू पहाडको मान्छेहरूले बोलाएर पैसा लिएर बनाएको इतिहास छ नि उहाँले कसरी मधेसको विकास त मधेसको मुद्दा मधेसको ओढ्ने खोल मधेसको ओढ्ने र बदमासी गर्ने अहिले त प्रश्नै उपेन्द्रजी राजेन्द्रजीले संसदमा भन्नुभयो असली राष्ट्रवादी हामी हो यी खोकला राष्ट्रवादीहरू शासक छन् जो भन्छन् आफूलाई त्यो मधेसी अनुहारहरू असली राष्ट्रवादी सीमाको सुरक्षा हामी को असली हो को नकली हो यो सबैको प्रुफ भइहाल्छ म तपाईँलाई एउटा यो कुरा भन्छु कि कम्तीमा एउटा राम्रो काम गरेको छ जङ्गलमा तपाईँले म एउटा कहानीबाट यो कुरालाई कन्क्लुड गर्न खोजेको छु कि जङ्गलमा आगो लागेको बेलामा तपाईँको ठुलो ठुलो त्यहाँको जनावरहरू शेर हात्तीहरू भाग्न थाल्यो र यो कोइल जुन हुन्छ नि कोइल त थाहा छ त कोइलले आफ्नो चोचमा पानी ल्याएर त्यो आगो निभाइरहेको थियो अनि अरू ठुलो ठुलो जनावरहरूले हेर्छ यो कोइल अनि सोच्छ तिमीले यो के गरेको तिमीबाट आगो निभ्छ
तो इतिहास ले बताउने हो मत आगो इतिहास ले भोली लेख्ने हो कि आगो लाग्दा तिमी आगो लगाउने में पर्यो आगो लगाएर भाग्ने में पर्यो हामी चाहे आगो मुझाउने में पर्यो तो को असली राष्ट्रवाद को नकली राष्ट्रवाद यो इतिहास ले देखाउने हो को राष्ट्रवाद को रूप में आएको छ हामी सुरुदेखि यसमा लडिरहेका छौं तपाईले निशान छापको कुरा गर्यो यही कुरा हामीले जन सडकमा उठाउँदा कतिचोटि हामीले प्रहरी हिरासतमा जाँदा हामीले डिफरेंट वाडाहरुमा गएर नक्साहरु यो नेपालको नक्सा होइन यो नक्सा हाम्रो नक्सा होइन हाम्रो भूमि मिचिएको छ हाम्रो 380 किलोमिटर वर्ग किलोमिटर हाम्रो भूमि हराएको छ त्यो नक्सा त्यो भूमि हामीले इन्क्लुड गरेर नक्सा लिएर विभिन्न वाडा अध्यक्षहरुको अफिसमा गएर हामीले नक्सा झुन्ड्याइदिएको हो त्यो बेलामा हामीले गएर भन्दाखेरि उहाँहरूलाई जागरण गराउँदाखेरि होइन थाहै छैन हामीले कसैले भनिदिएको छैन यस्तो पनि हो र तर अब जनता सडकमा आएपछि जन उहाँहरूले पनि नक्कली राष्ट्रवाद बन्न आउनु भएको छ म पनि राष्ट्रवादी हो जनताको दबावमा जनताको प्रेसरमा उहाँले राष्ट्रवादी देखाउनु भएको छ जनताले यो सबै ओली सरकारलाई भन्न खोज्नु भयो अब म यो सबैलाई भन्न खोजेको हो एउटा कुरा अहिले हामी निशान छाप परिवर्तन गरियो माग आइरहेछ जनताहरुबाट कि अब त्यो भूमि पनि फिर्ता आउनु पर्यो यो भूमि फिर्ताको लागि संघर्ष गर्नु पर्छ भन्ने पक्षमा तपाईहरु हो कि हैन हामी त जेमा पनि संघर्ष गर्न सक्छौ बुद्धिजीवी ले त्यो त्यहाँ गएर त्यहाँ संघर्ष गर्नुपर्छ त्यो भूमिको लागि भन्ने पक्षमा हामी चाहिँ त्यहाँ गएर संघर्ष गरेका छौ हाम्रो पार्टीको मान्छेहरुले त्यहाँ गएर झण्डै लिएर गएको छ अरु कुरा के हुन्छ भन्ने यो त्यसै भूमि पनि आउने वाला छैन यसको लागि संघर्ष पनि ठूलो गर्नुपर्छ र भूमि पनि ल्याउनु पर्छ सेना परिचालन गर्नुपर्ने हो सरकारले भन्न खोज्नु हैन परिस्थिति आएपछि त्यो त अब मैले भन्ने अब कहिले परिस्थिति आउला त्यहाँ भारतले आफ्नो सेना राखेर भूमि मिचिरहेको अवस्था छ आजदेखि राखेको होइन नि भारतले राख्न दिएको हो कालापानी समझौता लेपुलेख समझौता गरेको इतिहास थाहै छ कसले गरेको छ त त्यो त्यसै जबरजस्ती त राखेको त होइन तपाईहरु माग गर्नु हुन्छ कि सेना जानु पर्छ हाम्रो सेना परिचालन हुनु पर्छ त्यहाँ भनेर माग गर्नु भएको छ 90,000 नेपालको सेना कन्टेनमेन्टमा बसेर मज्जाले मासु भात खाएर दिन बिताइरहेका छन् ती सेनालाई यो सरकारले लगाउनु पर्छ तत्कालै पठाउनु पर्छ भन्ने माग हो कि हैन तपाईहरु हाम्रो त सुरुदेखि नै माग हो हाम्रो भूमिको रक्षा हुनु पर्छ सबै नेपालीको माग हो यो हामी भूमि हजुर हाम्रो एक टुक्रा जमिन कसैले लिँदा दाई भाइले हामी रगत खोलो बगाउँछौँ भनेर हाम्रो ठुलो जमिन हो त्यो सबै नेपालीको माग हो मार त मेरो नेपाल माग हो र हामी त्यसको प्रतिनिधित्व गरिदिएको हो हामीले सुतेको मान्छेलाई जागरण गराएको हो हामीले जगाइराखेका छौँ अब अन्त अन्ततिर हामी आइसकेका छौँ यसलाई यसरी हामी भन्न सक्छौँ कि अहिले जुन निशान छापको कुरा ल्यायो परिवर्तन गरियो यो कुरा सकारात्मक छ यो सरकारको हो सकारात्मक अनि यसपछि ओली सरकारले पहिला चोटि एउटा सकारात्मक बाटो लिएको छ अनि यो सकारात्मक हुनको लागि अझै त्यो भूमिलाई फिर्ता ल्याएर देखाउनु पर्यो यो सरकारले अनि मात्रै सकारात्मक ल्याउनु पर्छ विश्वास छ यो सरकारले विश्वास गरौँ ल्याउन सक्छ किनभने राजनीति भनेको त विश्वासमा हो होइन आशामा हो विश्वास गरौँ यतिका हिम्मत गरेको छ भने ल्याउनु पर्छ अनि यो सरकारले अहिलेको सरकारले भन्छ यसपछि हामी डिप्लोमेटिक वार्ता दुई देश बिचमा थाल्ने गर्छौँ के लाग्छ यो वार्ताबाट दुई देशको वार्ताबाट सफलता प्राप्त हुन्छ जस्तो लाग्छ अब वार्ता त पहिला वार्ता टेबलमा बस्नु पर्यो दुई पक्षमा के कुरा आउँछ के कुरामा अब तपाईँ एसडी मुनिको कुरा अलिकति तपाईँले हेर्नु होला सत्य टिभी एउटा हो त्यहाँ एउटा आशिषजीले बडा राम्रो हिजो दुई दिन पहिलाको इन्टरभ्यू हो उहाँले पनि भन्नुभएको छ यो कुरा कसरी नेपाल र इन्डियाको बिचको सम्बन्ध बिग्रिरहेको छ एसडी मुनि त चाहिँ इन्डियाको मान्छे हो नि नेपालको त मान्छे होइन उहाँ त इन्डियाको हकितको कुरा गर्ने मान्छे हो उहाँले बडा राम्रो व्याख्या गर्नुभएको छ यसको र आज न भोलि इन्डियाले वार्तामा त बस्नुपर्छ उहाँ त चाहिँ अब इन्डिया भएर यहाँ कुरा एउटा छ मेरो विचार म यो भन्न चाहन्छु कि उहाँले इन्डिया भएर वार्तामा बस्ने हो कि भारत भएर वार्तामा बस्ने हो इन्डिया भनेको ब्रिटिस गुलामीको वर्ड देखाउँछ जसरी ब्रिटिसले उहाँमाथि थिचोमिचो गरेको थियो भारत जो साम्राज्य
भारतवर्ष हामी भन्थ्यौँ त भारतवर्ष भनेपछि ठुलो हृदय हामी सानो तिनो देशलाई सानो भाइहरूलाई किन हामीले सानो जमिनको लागि झगडा गर्ने मिची राख्ने हामी उहाँको अधिकार छ उहाँलाई दिउँ त भारतवर्ष भएर उहाँले भारतमा बस्ने हो भने झगडै समस्या सुल्झिन्छ तर इन्डिया भएर भारतमा बस्ने हो भने भारतमा बस्ने हो भने मलाई लाग्छ कि उहाँलाई अलिअलि टाइम लाग्ला नेताहरूले पनि भन्न चाहन्छु यो भूमि हाम्रो छिटै फिर्ता होस् यो पक्षमा आशावादी हामी छौँ र यसमा अलिकति मैले जान्न चाहेको तपाईँहरूको सङ्घर्ष के अब फेरि माओवादीको जुन सेना थियो सेनाबाट लडेर तत्कालीन अवस्थामा जुन सङ्घर्ष गर्दै थिए वैद्यजीको के लाग्छ अब त्यस्तै सेना मार्फत नै उहाँ फेरि सङ्घर्ष थाली गर्नुहुन्छ या अब मास पार्टीको रूपमा काम गर्नु अब यो कुरा अहिले भन्ने टाइम भएको छैन एउटा बुद्धिजीवीको हिसाबले म भन्दैछु हाम्रो आन्दोलन हाम्रो प्रक्रिया हाम्रो विचार हाम्रो लाइन सबै जारी छ र हाम्रो लाइन जनतालाई थाहा छ हामी कहिले पनि आन्दोलन के हो भन्ने पहिला पनि हुँदाखेरि अरू पनि कन्ट्रीको रासाको हेर्नुहोस् चाइनाको हेर्नुहोस् त्यहाँ तपाईँको सामन्तवादीले यो संसदवादीले तोडफोड गरेकै हो हामी अलिक टुटेर कमजोर भएका छौँ सानो कहिले ठुलो बन्ने हो ठुलो कहिले सानो बन्ने हो हामी अहिले सानो छौँ हाम्रो विचार ठुलो छ हाम्रो दृढ प्रतिज्ञा छ हाम्रो दृढ निश्चित छ हामी विचारमा परिपक्व छौँ र आजभोलि हामी सबै प्रक्रियामा जान्छौँ अहिलेको हामी अहिलेको सबै नेताहरूलाई तपाईँले देखाउनु हो अवसरवादीहरूको रूपमा जुन भोगी नेताहरू छन् अवसरवादी भोग गर्न चाहन्छन् सरकारलाई प्रचण्डले बोल्दा पुरा विश्व सुन्थ्यो प्रचण्डजीले बोल्दा नेपाल सुन्थ्यो आज प्रचण्डजीले बोल्दा एउटा जनता पनि सुन्दैन एउटा आम नेपालीले पनि गाली गर्छ त्यही प्रचण्डजीको त्यही 17 वर्षको जनयुद्धको इतिहास हो उहाँको यो भन्न मिल्छ कि अब नेपालमा फेरि एकचोटि सशस्त्र द्वन्द्व चाहिन्छ भन्नुहुन्छ म समयले भनिराखेको छ म के भन्ने म त समयमा हिँड्ने एउटा एलिमेन्ट हो म पनि त्यसको बहावमा हिँड्ने समयको माग हुन्छ यो आन्दोलन हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो निशान छाप आउँछ भनेर सोच्नु भएको थियो हामीले बारम्बार सरकारलाई दिन जाँदाखेरि त हाम्रो कुरै टेर्दैन थियो कसरी आयो र समयको अन्तमा छौँ छोटो कुरा मात्रै गर्छु म अब सोध्छु एउटा जानकारी सर्व माने आम जनताले जान्न चाहेको हाम्रो दर्शकले विशेष रूपले यसमा जान्न चाहेको यो सरकार निशान छाप परिवर्तन गरियो आफ्नो धेरै जुन पाप धुरीबाट कराउन लागेको थियो भ्रष्टाचार बढिसकेको थियो त्यो भ्रष्टाचारलाई लुकाउनको लागि यो सरकारले यो मुद्दा ल्याएको हो भन्न मिल्छ यो त प्रष्टै छ नि मैले के भने जनताले भनिराखेको छ नि सबै कुरा तपाईँहरू त राज्यको चौथो अङ्ग हो नि तपाईँहरूलाई थाहै छ नि हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ यो त जनताले भनिराखेको छ नि धन्यवाद रविनजी आइदिनु भयो हाम्रो स्टुडियोमा पुनः फेरि कुनै दिन बसेर हामी वृहत विषयहरूमा कुराकानी गरौँ आजको लागि हाम्रो समय दिनुभयो यसको लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु तपाईँले पनि मलाई समय दिनुभयो मलाई बोल्ने दुई शब्द मौका दिनुभयो म तपाईँ लगायत तपाईँको स्टुडियो परिवारलाई स्टुडियोलाई धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट नमस्कार सबै र सबै श्रोता वर्गहरूमा पनि मेरो तर्फबाट नमस्कार आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गर्दै थियौँ रविन्द्र मिश्र त्यो प्राध्यापक हुनुहुन्छ र वाम बुद्धिजीवी पनि हुनुहुन्छ उहाँ नेकपा क्रान्तिकारीसँग आबद्धित सङ्गठनमा हुनुहुन्छ र उहाँले बडा प्रश्न रूपले भन्नुभयो अहिलेका शासक जो आफूलाई शासनमा बसाल्न सफल भएका छन् ती कहीँ न कहीँ राष्ट्रलाई धोका दिइरहेका छन् कहीँ न कहीँ भ्रष्टाचारलाई बढावा दिइरहेका छन् र यो मुद्दाहरू जुन ल्याइरहेका छन् निशान छाप परिवर्तनका मुद्दा कहीँ न कहीँ आफूलाई जोगाउनको लागि ल्याइएको उहाँले प्रश्न रूपले भन्नुभयो लिपु धारा समेतको नक्सा आयो अब नक्साङ्कन पछि अधिकार लिनुपर्छ त्यहाँ भारतीय सेना बसिरहेछ नेपाली सेनालाई पठाएर यस्तै अवस्थामा त्यो ठाउँको भूभागलाई आफ्नो कब्जामा नेपालले ल्याउनै पर्ने हो डिप्लोमेटिक वार्ता त एउटा पहल मात्रै हुनेछ त्यसबाट हुनुभन्दा सैन्य प्रदर्शनमा नेपाल जो विश्वव्यापी रूपले बहादुर ठहरिएको छ हामी प्रमाणित गरेका छौँ हामी ब्रेभ हौ हामी साहसी छौँ त्यो देखाउने बेला आइसकेको छ र उहाँले जोरदार ढङ्गले माग गर्दै हुनुहुन्छ
सरकार सत्ता शासन गर्नको लागि मात्र हैन आफ्नो अधिकार लिनको लागि पनि हुन्छ र यो हाम्रो अधिकार हो लिपु धारा हाम्रो हो त्यो ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता पनि छ आजको लागि मिथिला बहसको समय सिद्धेको छ म प्रेमचन्द झाले बिदा लिने बेला भइसकेको छ तर तपाईहरु मिथिला नेपाल टेलिभिजन हेर्दै राख्नु होला हामी तपाईलाई युट्युबबाट पनि देखिन्छौ युट्युबको लागि हामीले सब्स्क्राइब गर्न सक्नुहुन्छ www.youtube.com/mtvnepal4k त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकबाट पनि लाइक गर्न सक्नुहुन्छ फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online मा लाइक गर्न सक्नुहुन्छ त्यस्तै गरेर हामी तपाईँलाई विश्वको कुनै कुनाबाट पनि देख्न सक्छौँ तपाईँ ब्राउज गरेर हामीलाई हेर्न सक्नुहुन्छ हाम्रो नारा हामी सबैको लागि हामी सधैँको लागि सदैव तत्पर रहन्छौँ तपाईँहरू मास नयाँ नयाँ मुद्दाहरू नयाँ नयाँ बहसहरू देखाइ नै रहनेछौँ म प्रेमचन्द झालाई आज बिदा लिने समय भइसकेको छ नमस्कार